सुरुवाती संवाद। तिमीलाई थाहा छ म आज पनि तिमीलाई दोष दिन्न, किनकि माया जबरजस्ती हुने कुरा होइन। यदि तिमी मेरो साथमा बसेर दुखी हुने थियौ भने बरु टाढा गएर खुसी हुनु राम्रो हो। र साँच्चै तिमी खुसी छौ भने म ठीक छु। गएको दिनदेखि जीवन पहिले जस्तो कहिल्यै भएन। भिडभित्र हाँस्ने कोसिस गरे तर मनले साथ कहिल्यै दिएन। हरेक साँझ तिम्रै याद आउँछ, हरेक रात तिम्रै नाम बोल्छ। मुटुको गहिरो कुना भित्र तिम्रो अभाव अझै डढेलो झै पोल्छ। तिमी खुसी छौ भने म ठीक छु, यही कुरा भन्दै बाँचिरहेको छु। आँखाभरि आँसु भए पनि म मुस्कुराउने अभिनय गरिरहेको छु। तिमी खुसी छौ भने म ठिक छु, आफ्नो पीडा आफै लुकाइरहेको छु। तिमीलाई दुःख नहोस् भनेर म चुपचाप टुटिरहेको छु। तिमीले रोजेको बाटो फरक थियो, मेरो गन्तव्य तिमी नै थियो। तिमी भविष्य खोज्दै हिँड्यौ, म सम्झनामा अल्झिएर बसिरहे। समयले धेरै कुरा बदल्यो तर एउटा कुरा बदल्न सकेन। तिम्रो नाम सुन्दा आज पनि यो मुटुले धड्किन छोडेन। सोध्छन् सबैले उनीलाई बिर्सियो, म मुस्कुराएर भन्छु हो धेरै पहिले। तर सत्य के हो भने आज पनि कसैले तिम्रो नाम लिँदा मेरो मुटु एकछिन चुप लाग्छ। तिमी खुसी छौ भने म ठीक छु, यही झुट बारम्बार बोलिरहेको छु। तिमी बिना बाँच्न त सिके तर खुसी हुन अझै सकेको छैन। तिमी खुसी छौ भने म ठीक छु, याद सँगै रात काटिरहेको छु। तिमी फर्किने छैनौ भन्ने थाहा छ, तर आशा मार्न सकेको छैन। सायद प्रेम भनेकै त्यही हो, आफू रोएर पनि अर्काको खुसी चाहनु।
आफ्नो मुटु टुट्दा टुट्दै उसको मुस्कानको कामना गर्न मैले तिमीलाई गुमाए होला, तर घृणा गर्न कहिल्यै सकिन, किनकि साँचो प्रेमले कहिले बदला लिन सिकाउँदैन। यदि कुनै दिन अचानक हाम्रो भेट भयो भने म तिमीलाई रोक्ने छैन, पुराना गुनासा सुनाउने छैन, केवल यति सोध्नेछु खुसी छौ र यदि तिमीलाई छु भन्यो भने म फेरि मुस्कुराएर भन्नेछु त्यसै भए पुग्यो। तिमी खुसी छौ भने म ठिक छु, तिमी खुसी छौ भने म ठिक छु। यही वाक्यमा जीवन बिताइदिए, आफ्नो सपना गुमाएर पनि तिम्रो खुसीलाई जिताइदिए। तिमी खुसी छौ भने म ठिक छु, यही कुरा मनलाई बुझाइदिए। तिमी मेरो नभए पनि मायालाई कहिले मरिन दिए। तिमी खुसी छौ भने म ठिक छु, मेरो आँसुको मूल्य यही हो। तिमी खुसी नै मेरो अन्तिम